सवारी साधनलाई व्यवस्थापन गरेर यस पोखरा सभागृह आदिभित्र प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछौँ। बाइकहरू व्यवस्थापन गरिदिनुन, आफ्ना गाडीहरू व्यवस्थापन गरिदिनुन हार्दिक अनुरोध गर्दछु। भित्र पार्किङको समस्या रहेकोले सम्पूर्ण कमरेडरले बाहिर नै पार्किङ गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कमरेडरहरू कृपया यस सभा हलभित्र प्रवेश गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। अबको कार्यक्रमलाई सम्बोधन गर्नलाई गण्डकी प्रदेशका मुख्यमन्त्री कमरेड पृथ्वी सुब्बा गोयल, युवा संघ केन्द्रीय अध्यक्ष रमेश पौडेल, युवा संघ नेताहरू त्यसकारणले अबको 10 वर्ष हामी सबै जनताहरूले केपी सरकारलाई दिएर देशको समृद्धिको लागि सबै जनताहरूले यो प्रवेशद्वारमा उभिनु भएको कमरेडलाई अगाडिका कुर्सीहरूमा आसन ग्रहणका निमित्त म अनुरोध गर्न चाहन्छु। जनता जिन्दाबाद भनेर सबै के भन्छ? नेपाली जनता के भन्छ? केपी ओली जिन्दाबाद। लाउने सबैजनाहरू माधव प्रचण्डको सबै नारा लाउ। बोली अली पिरो हो, केपी ओली हिरो हो। बोली अली पिरो हो, केपी ओली हिरो हो। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी ओली हाय हाय, अरु सबै बाय बाय। केपी ओली हाय हाय, अरु सबै बाय बाय। इंडिया का दलाल होशियार, होशियार, होशियार। इंडिया का दलाल होशियार, होशियार, होशियार। जिंदाबाद, जिंदाबाद, जिंदाबाद। केपी ओली जिंदाबाद, जिंदाबाद, जिंदाबाद। गण्डकी प्रदेश के भन्छ? केपी ओलीले भन्छ।
गण्डकी प्रदेश के भन्छ केपी ओलीले भन्छ जनताको बहुदलीय जनमत जिन्दाबाद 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 केपी ओली केपी ओली केपी ओली केपी ओली जनताको बहुदलीय जनमत जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। अनि हामी रित्ता थाल खटाउँदै गयौँ, स्थानीय चुनाव कब्जा गरिदियो काङ्ग्रेसले। त्यसकारण तपाईँ बेलैमा ख्याल गर्नुहोस्, चुनावको अभियानमा लाग्नुहोस्। खुला चुनौती छ। यो 78 साल वैशाख 17 गते र 27 गते हुने आम चुनावमा त्यहाँबाट अनुमोदन हुनुहोस् र प्रधानमन्त्री बन्नुहोस्। प्रधानमन्त्री त तपाईँ अहिले साटफेट गरेर लिन चाहनुभएको हो नि। मृत संसदीय दलको नक्कली डोमी दलको नेता हुनुभन्दा सक्नुहुन्छ। चुनाव जितेर सही संसदीय दलमा आउनुहोस्। तपाईँ संसदीय दलमा अब तपाईँहरूको गलत चिन्तनले प्रवेश पाउने छैन। तपाईँ भूतपूर्व संसदको सदस्य बाहेक केही हुनेवाला हुनुहुन्न। यो कुरा पनि तपाईँले बुझ्नु, किनभने तपाईँले देशलाई धोका दिँदै हुनुहुन्छ। आज यो स्थितिमा तपाईँका षड्यन्त्रका साजिसहरू कसरी बुझियो भने नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र, सुस्ता महेशपुरसम्मका क्षेत्र मिचिएका मिचिए भए। तपाईँ कोही 2 पटक, कोही 22 महिना, कोही 7 महिना, 9 महिना कम्युनिस्ट पार्टीबाटै तपाईँ प्रधानमन्त्री हुनुभयो। तपाईँले अहिले 2 वर्ष पनि तपाईँ पर्खन सक्नु भएन। 2 महिना पर्खन सक्नु भएन। तपाईँलाई प्रधानमन्त्री चाहियो। तपाईँलाई किन दिने प्रधानमन्त्री? चुच्चे नक्सामा भएको भूगोल फिर्ता गर्न सक्नुहुन्छ तपाईँ? शब्दोच्चारण नगरी कहीँबाट तपाईँ सञ्चालित हुनुहुन्छ। बेटी भरिएका भरमा विदेशी इसारामा तपाईँ चल्दै हुनुहुन्छ। हामी किसान, मजदुर, मेहनतकश युवाहरू, महिलाहरू, दलित समुदायको काँधमा, शरीरमा अङ्कमाल गरेर उनीहरूको खेत खलिहानमा हामी मेहनत गरेर पसिना बगाएर फेरि यो युद्ध मैदानमा, चुनावको मैदानमा विजयश्री हासिल गरेर राष्ट्रियताको झन्डा माथि उठाएर नेपालको भूगोलबाट भारतीय लगायत विदेशी फौज हटाई छाड्नेछौँ। नेपालको भूभागमाथि विदेशी दमन चक्र किमार्थ नेपाली जनता चाहँदैनन्। त्यसकारण फ्रेस म्यान्डेटमा व्यवस्था बचाउनलाई हो, सिस्टम बचाउनलाई, रहरले होइन। हामी सिस्टम खाने अनि गणतन्त्र विरोधीहरूसँग मिसिएर जुलुस निकाल्ने जस्ता गतिविधि हुन थालेपछि संहिताको संरक्षणका लागि, संविधानको संरक्षणका लागि, व्यवस्थाको संरक्षणका लागि विकास कहिल्यै तपाईँको एजेन्डा बनेन। स्थिरता तपाईँको कहिल्यै एजेन्डा बनेन कम्युनिस्ट पार्टीमा भएको भए पनि। त्यसैले यो भत्किएको संसद पुनर्स्थापना गर भन्ने अग्रगमन हो। आफूलाई अग्रगामी भन्नुहुन्छ नि उहाँहरू। अग्रगामी त नयाँ फ्रेस म्यान्डेट लिएर चुनावमा जाने हो। त्यो अग्रगमन हो, त्यो पश्चगमन हो र प्रतिगमन हो। विश्लेषण गरिरहेका छौँ। कतिपय साथीहरू यो जङ्गलमा बडो चिन्तित भएको पाएँ मैले। बडो चिन्ता लाग्यो, कहिले रातभरि निद्रा लागेन भन्ने साथीहरू पनि पाएँ। मैले उहाँलाई के जवाफ दिएँ भने हामी राजनीतिक कर्मीहरूले चिन्ता गरेर रातभरि नसुत्ने होइन। हामीले चिन्तन गर्ने हो र राष्ट्रघाती भ्रष्टाचारी अपराधीहरूलाई रातभरि सुत्न नदिने हो। त्यही भएर चिन्ता गर्न छोड्नुहोस्, चिन्तन गर्न थाल्नुहोस्। यो कार्यक्रम सारा युवा साथीहरूलाई चिन्ता गर्न होइन, चिन्तन गर्नको निमित्त बोलाइएको कार्यक्रम हो। यहाँहरू सबैलाई धन्यवाद छ। उत्साहका साथ चिन्तन गर्ने यो अभियानमा सहभागी हुनुभएको छ। कार्यक्रमका दौरानमा सडकका उत्साहहरू हेऱ्यौँ हामीले। विभिन्न प्रकृतिका सडकका अभिव्यक्तिहरू हामीले हेरिरहेका छौँ। हाम्रा श्रद्धेय नेताहरू 4-5 घण्टाको प्राविधिक गडबडीले राष्ट्रपति, प्रधानमन्त्री र के बन्ने अनेक राजकीय र शासकीय सुख सुविधा र भोग उपयोग गर्ने परिकल्पना तुइएर आज सडकमा पुग्नु भएको छ। आज हामीले देख्यौं हाम्रा पार्टीका हिजो मात्र कार्यकारी अधिकारबाट वञ्चित गरेर
पार्टी एकताको प्रक्रियामा अगाडि नबढेको, सङ्गठन निर्माण नगरेको, यी सारा काम नगरिकन पार्टीका अर्का अध्यक्षका विरुद्ध अविश्वास प्रस्ताव ल्याएर, राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव ल्याएर पार्टीलाई आत्मघाती काम गरे बापत हिजो मात्रै हामीले कारबाही गरेको अध्यक्ष हिजो कारबाही गरेको आज सडकमा पुग्नुभएछ भनेपछि कारबाही ठिकै ढङ्गले गरेछ पार्टीले भन्ने मन लाग्छ। सडकमा माइतीहरूको झझल्को सुनाउनु भयो साथीहरूलाई। हामीले भन्यौँ पार्टीको 9औं राष्ट्रिय महाधिवेशनमा हामीले के भन्यौँ भने अब समाज सामन्तवादको अन्त्य गरेर हामी पुँजीवादतर्फ अगाडि बढ्यौँ। अब हामी पुँजीवादको डिलोमा पुग्यौँ। अब हक अधिकार प्राप्तिका हाम्रा आन्दोलनका चरणहरू सकिए। अब समृद्धि प्राप्तिका चरणहरूमा हामी अगाडि गयौँ। त्यही भएर हामीले भन्यौँ सुखी नेपाली समृद्ध नेपाल यो अभियानमा लाग्यौँ भनेर हामीले भन्यौँ। र त्यही अभियानको नेतृत्वकर्ता राजनेता आदरणीय केपी ओलीलाई साथ दिँदै प्रचण्ड कमरेडले पनि अब हामीले पनि हत्या हिंसाको राजनीतिबाट समाज परिवर्तन गर्नुपर्छ भन्ने त्यो हाम्रो अवधारणालाई नेपालको लोकतान्त्रिक आन्दोलनमा सशक्त ढङ्गले गइरहेको मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई आत्मसात गऱ्यौँ। अब म पनि कमरेड केपी सँगसँगै सहकार्य गर्न तयार छु भनेर मुट्ठी कसेर 2 वर्ष अगाडि मदन भण्डारी स्मृति दिवसको दिन जेठ 3 गते पार्टी एकताको अभियानमा सामेल हुनुभयो र हामीले बडो ताली बजाएर गडगडाट उहाँलाई स्वागत गऱ्यौँ। कार्यक्रमको शुभारम्भमा ब्यानरमाथि साथीहरूको टिप्पणी मैले सुने, जब नलेखौँ के गर्ने भने नेताहरूले भन्नुभयो। मैले भने जबद भनेको वेद हो, जनताको जनवाद भनेको उपनिषद हो। जबद लेखे पनि उही हो कुरा, जनताको जनवाद लेखे पनि कुरा उही हो, सार तत्त्व त्यही हो। त्यसो भएको हुनाले यो बारेमा हामीले धेरै छलफल गर्नु पर्दैन। हिजोको 21औं शताब्दीको जनवाद धक्का क्रमभङ्ग महाविपत्ति छलाङ धक्के, म यो रोल क्रममा धेरै जान्दिनँ, छलाङ धक्का क्रमभङ्ग महाविपत्तिको सिद्धान्तलाई कमरेड प्रचण्डले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक धारमा ल्याउनुपर्छ भनेर जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तलाई आत्मसात गरेर जनताको जनवाद स्थापना भएको हो र नेपालको कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण गर्ने अवशेषहरूलाई समाप्त गर्ने यो महान अभियानको नायक कमरेड केपी ओली हो। त्यही भएर आज युवाले सडकमा भने राजनेता केपी ओली जिन्दाबाद, पोखराको जनता के भन्छ केपी ओली ले भन्छ। त्यस कारणले यो नारा आज सडकमा लाग्यो। कतिपय साथीहरूले एमाले जिन्दाबाद पनि भन्नुभयो। एमाले जिन्दाबाद नभन भन्नुभयो नेताहरूले। मैले भने एमाले सिद्धार्थ गौतम हो, नेपाल कम्युनिस्ट पार्टी गौतम बुद्ध हो। सिद्धार्थ गौतम भने पनि त्यही हो, गौतम बुद्ध भने पनि त्यही हो। त्यही भएर एमाले नभन नेकपा भन भनेर भन्नु आवश्यक छैन। लामो समय एमालेमा काम गरेर आयो, कहिले एमाले भन्न सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी भइसके पछाडि लामो समय माओवादी केन्द्रमा काम गरेर आएका नेताहरू यही हुनुहुन्छ। यो संस्थापन पार्टी भएको हुनाले धेरै साथीहरू यही हुनुहुन्छ। कमरेड बादल यही हुनुहुन्छ, कमरेड टोपबहादुर रायमाझी यही हुनुहुन्छ, हरिबोल गजुरेल र प्रभु शाह पनि सायद आज भोलि नै हामी यही पार्टीमा भएको कुराको घोषणा गर्दै हुनुहुन्छ। कहिलेकाहीँ झुकेर माओवादी केन्द्र पनि भन्न सकिन्छ, कहिलेकाहीँ झुकेर एमाले पनि भन्न सकिन्छ। नेपाल कम्युनिस्ट पार्टी मूल प्रवाह हो माओवादी र एमाले सिद्धार्थ गौतम हो भने नेपाल कम्युनिस्ट पार्टी गौतम बुद्ध हो। यो गौतम बुद्ध जतिको आफ्नो लाइट र हाइटलाई उठाउन सक्ने नेता कमरेड केपी शर्मा ओली हो। त्यही भएर आजलाई होइन भोलिलाई 10 वर्ष ओलीलाई भनेर तपाईँले नारा लाउनु। बिचरा केपी ओली त म 10 वर्ष होइन मलाई अब 2 वर्ष भए पुग्छ भन्नुभएको थियो। उहाँले आउँदो निर्वाचनपछि म प्रधानमन्त्री बन्दिनँ भन्नुभयो। उहाँले आउँदो पार्टीको महाधिवेशनपछि म अध्यक्ष बन्दिनँ भन्नुभयो। आउँदो पार्टीको महाधिवेशन चैतमा गर्ने भनेको थियो, आज पुस महिनामा पार्टी फोर्नुभयो प्रचण्ड कमरेड र माधव कमरेडले। कुन शक्तिले त्यो तागत दियो जसको कारणले 3 महिनापछि यो पार्टीको आधिकारिक अध्यक्ष बन्ने, एकल अध्यक्ष बन्ने कुरालाई छोडेर माधव कमरेड आज सडक छाप अध्यक्ष बन्नको निमित्त माइतीघर मण्डलमा जानुभयो। कुन शक्तिले तागत दियो 2 वर्ष पछाडि यो मुलुकको प्रधानमन्त्री बन्ने त्यो अवसर छोडेर कमरेड प्रचण्ड हिजो राष्ट्रपति बन्नुभयो, आज सडक छाप प्रधानमन्त्री बन्नलाई माइतीघर मण्डलमा जानुभयो।
प्रधानमन्त्री बनाएकै हो, अध्यक्ष बनाएकै हो, 35 वर्ष प्रचण्डले खाएकै हो, 15 वर्ष माधव नेपालले खाएकै हो, 10 वर्ष झलनाथ खनालले खाएकै हो, एक पटक प्रधानमन्त्री भएकै हो, 2 पटक प्रधानमन्त्री भएकै हो। कुन तागतले शक्ति दियो झलनाथ खनाल 2 वर्ष पछाडि राष्ट्रपति बन्ने बाटो छोडेर आज सडक छाप राष्ट्रपति बन्नुभयो? आजबाट भोलिबाट पर्सिबाट कहिलेबाट अब सडक छाप मन्त्रीमण्डल पनि बन्ला। एउटा एसएमएस आयो मलाई, सांसदहरू लोगो लाएर माइती घर मण्डलमा आउने। एकातिर संसद विघटनको प्रस्ताव अवैधानिक हो, हामी कानुनी प्रक्रियाबाट यसलाई उल्टाउँछौँ भनेर मुद्दा हाल्न पनि जाने। अर्को निर्वाचन आयोगमा हामीलाई सूर्य चाहिन्छ भन्न पनि जाने। अनि अर्को केपी ओलीले चालेको कदम असंवैधानिक हो भनेर सडकमा पनि जाने। यो सबै कुरा एकैचोटि हुन्छ? तपाईँ सडकमा गएर सडक छाप राष्ट्रपति प्रधानमन्त्री र अध्यक्ष बन्नुहुन्छ भने निर्वाचनमा आयोगमा गएर सूर्य छाप लिने अधिकार तपाईसँग छैन। त्यो सूर्य छाप नेपाल कम्युनिस्ट पार्टीको छाप हो र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व आदरणीय नेता केपी शर्मा ओलीले गर्नुभएको छ। यस मानेमा सूर्य छापप्रतिको तपाईको लोभी नजर अब त्यता नलाउनुस्, बल्खु कार्यालयतिर लोभी नजर नलाउनुस्, अनि अहिलेको नेकपाको केन्द्रीय कार्यालयतिर लोभी नजर नलाउनुस्। तपाईको स्थान कहाँ हो भन्ने कुरा त कार्की बेन्कुइटमा केन्द्रीय कमिटीको बैठक बसेर तपाईँले देखाइसक्नु भएको छ तपाईँको स्थान कहाँ हो भन्ने कुरा। अब आधिकारिक कुन पार्टी हो भन्ने कुरा हामीले धेरै भन्नै पर्दैन, जनताले थाहा पाइहाल्छन् कार्की बेन्कुइटबाट कसले बैठक गरिरहेको छ अनि आधिकारिक बैठक कहाँ कहाँ भइरहेको छ। म यति अनुरोध गर्न चाहन्छु, यो कम्युनिस्ट आन्दोलनलाई सबै ढङ्गले अगाडि बढाउँ, आन्दोलनलाई सुसङ्गत ढङ्गले अगाडि बढाउँ। आन्दोलनका नाराहरू हामीले सुन्यौँ, फलानो चोर देश छोड, यसपालिको हैजा कल्लै लैजा, यस्ता नारा नलगाउँ। यस्ता नारा त गवारहरूले, अनपढहरूले, अशिक्षितहरूले, असभ्यहरूले लगाउने नारा हो। यो कुनै वैधानिक मान्यता पाउने नारा हो? देश निकाला गर्ने कुन परिस्थितिमा हुन्छ? हैजालाई लैजा भनेको मृत्युदण्डको कुरा हो। मृत्युदण्डको कुन परिस्थितिमा हुन्छ? हिजो महिलाहरूमाथि हिंसा भयो, बलात्कार भयो, बलात्कारहरूलाई मृत्युदण्ड दिने कानुन ल्याउनु भन्दा त्यो कानुन ल्याउनु हुन्न भनेर वकालत गर्ने नारायण काजी श्रेष्ठजीहरू आज यस्ता नारा नहुने कार्यकर्तालाई सिकाउँदै हुनुहुन्छ। हिजो जाजरकोटमा केटा र केटीको माया पिरती हुँदा विवाह गरेर जाँदाखेरि ती मान्छेहरूलाई खोलामा बगाइदा एउटा वक्तव्य निकाल्ने हिम्मत नगर्ने प्रचण्डले आज यस्ता नारा सिकाउनुहुन्छ सडकमा। सडकको त्यो नारा सुन्ने एकजना बुढाबाले मलाई भन्नुभयो, माधव नेपाल र झलनाथलाई त काका ठानेकै हो। किन काका ठानेको भनेको केपी ओलीलाई बा भन्दा उहाँलाई रिस उठ्छ, त्यही भएर उहाँलाई काका भन्न थालेको थिएँ मैले भन्नु। युवाहरूले केपी ओलीलाई बा भन्दो रहेछन्, उहाँहरूलाई एकदम कन्सेरीको रौँ तात्दो रहेछ, त्यही भएर उहाँलाई काका भनेको। काका त डाकाको पछि लाएर गएछन्। अब नमिल्ने भाकामा गीत गाउन थालेछन्। अब जनताले राका लगाएर यिनलाई पाहा लगाउने दिन आयो भनेर एउटा बुढाबाले भन्नुभयो। संसदीय दलमा तपाईँले अविश्वासको प्रस्ताव ल्याउनु पर्थ्यो, सक्नु पर्थ्यो। एकातिर हामीसँग बहुमत संसद छ भन्नुहुन्छ, अनि तपाईँ अर्कोतिर रामचन्द्र पौडेल र जनता समाजवादी पार्टीका बाबुराम भट्टराईहरूसँग गएर केपी ओलीको सरकार ढाल्नको लागि अविश्वासको प्रस्ताव ल्याउने षड्यन्त्र गर्नुहुन्छ। राष्ट्रपतिलाई महाभियोग ल्याउनको निमित्त उहाँसँग सहकार्य गर्ने कुराको षड्यन्त्र गर्नुहुन्छ। अनि देशी विदेशी शक्तिहरूसँग बसेर तपाईँ छलफल गर्नुहुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई बम पड्काएर ध्वस्त पार्ने अभियानमा लाग्नुहुन्छ। अनि त्यतिखेर केपी ओलीले तपाईहरुलाई ठिक ठाउँमा ल्याउनको निमित्त संसद विघटन गर्नुभयो र हिम्मत गर्नुभयो। ए मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जनसमुदायहरू, तपाईहरु फैसला गर्नुहोस्। हिजो मदन भण्डारीले एउटा प्रसङ्गमा भन्नुभएको थियो, तपाईँ देउता मान्नुहुन्छ कि मान्नुहुन्न? मदन भण्डारीले भन्नुभएको थियो, म मान्छु। एउटा कम्युनिस्ट पार्टीको अध्यक्षले देउता मान्छु भन्दा निकै आश्चर्यका साथ हेरिएको थियो। अनि उहाँले भन्नुभयो, म मेरो जनता भनेका, मेरो भगवान भनेका जनता हुन्। यस मानेमा म
मेरो भगवानको फैसला म मान्छु, त्यही हो मैले मान्ने भगवान। आज केपी ओलीले जनतालाई भगवान मान्नुभयो र आउँदो निर्वाचनको उहाँले घोषणा गर्नुभयो। उहाँले त्यसो भनिरहँदा दुईटा घटनालाई उहाँले शिरमा राख्नुभयो। गिरिजा प्रसाद कोइरालाले 48 सालमा जितेको सरकारलाई 51 सालमा ढालियो, पार्टीभित्र 74 र 36 को फैसला भयो। अदालतले त्यो फैसलालाई सदर गरियो अनि जनताले फैसला गर्दै गिरिजाबाबुको सर्वसत्तावाद अलि बढी भयो। त्यही भएर मनमोहन अधिकारीको सादगीलाई अब यो आन्दोलनमा यो सत्तामा ल्याउनुपर्छ भन्यो। त्यही मनमोहन अधिकारीको सरकारले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायो, वृद्ध भत्ता ल्यायो, असहाय भत्ता ल्यायो, सुकुम्बासीलाई जग्गा बाँड्यो, अनेक खालका लोकप्रिय कार्यक्रम ल्यायो, सडक सिँचाइ, अनेक खालका नौसका कार्यक्रमहरू ल्यायो। तर त्यो सरकारलाई गिरिजाबाबु लगायतका नेतालाई मन परेन अनि फुगेर म ढालिदिन्छु भनेर गिरिजाबाबुले कागज फुक्दै देखाउन थाल्नुभयो। 9 महिनामा सरकार ढल्यो। त्यस पछाडि मनमोहन अधिकारीले सदन विघटनको फेरि अर्को प्रस्ताव लानुभयो। माधव नेपाल कमरेड त्यो सरकारको उप प्रधानमन्त्री हुनुहुन्थ्यो अनि मनमोहन अधिकारीलाई त्यो सदन विघटन गर्ने सुझाव दिने एउटा मुख्य पात्र माधव कुमार नेपाल हुनुहुन्थ्यो। आज कुन नैतिकताले उहाँले यो सदन विघटनको प्रक्रियाको विरुद्ध सडकमा गएर लडिरहनु भएको छ? यसको जवाब इतिहासमा निर्ममताका साथ कमरेड माधव कुमार नेपालले दिनुपर्छ। त्यस पछाडि विश्वनाथको सर्वोच्च अदालतको फैसलाले त्यो प्रक्रिया उल्टायो। त्यसपछि के भयो? त्यसपछि नेपालको इतिहासमा सबभन्दा ठुलो 58 सदस्यीय सरकार बन्यो, शेरबहादुर देउवाको सरकार। सांसद किनबेच भयो, पुरुष सांसदहरूले महिला सांसदहरूले खाने औषधि खाए, सांसदहरू सिङ्गापुरमा गएर सिसा फोरे, पजेरो किने, अनेक काण्ड भयो। तत्कालीन एमाले लोकेन्द्र बहादुर चन्दलाई उठाएर नेता बनायो, प्रधानमन्त्री बनायो। तत्कालीन काङ्ग्रेसले सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनायो। नेकपा एमाले फुट्यो, माओवादी जन्मियो। त्यो फुटेको एमालेका नेताहरू धेरै कार्यकर्ताले लगेर प्रचण्डले शहीद बनाउनु भयो, शहीदको पङ्क्तिमा लामबद्ध राख्नुभयो। शाही शासन आयो, खिलाराज जन्मियो। यस्ता असङ्ख्य घटना घटेर नेपालको आर्थिक वृद्धि हुने जुन प्रक्रिया थियो त्यो 20 वर्ष पछाडि धक्कलियो। आज केपी ओलीले त्यही कालो इतिहास नदोहोरियोस् भन्नको लागि सर्वसत्तावादीहरू, स्वार्थीहरू, अवसरवादीहरू, भ्रष्टहरूलाई म यो मुलुकको फैसला गर्ने जिम्मा दिन्न, यो मुलुकको फैसला गर्ने जिम्मा जनतालाई म दिन चाहन्छु भनेर उहाँले निर्वाचनको घोषणा गर्नुभयो। यस मानेमा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, आउँदो निर्वाचन 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ। आजबाट संवैधानिक इजलासले प्रक्रिया सुरु गरेको छ। संवैधानिक इजलासको प्रक्रियाको प्रारम्भिक लक्ष्य हेर्दाखेरि सरकारले गरेको निर्वाचनको घोषणा र सदन विघटनको प्रक्रियालाई साथ दिन्छ भन्ने कुरा यो मैले बोलिरहेको छैन, त्यही वकालत गरिरहेको दिनेश त्रिपाठीले भनिरहेको छ। सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँले बनाएको संवैधानिक इजलास र त्यो प्रक्रिया हेर्दा तपाईँहरूले सरकारले गरेको निर्णयलाई अनुमोदन गर्नुहुन्छ भन्ने लाग्यो भनेर उहाँले बोल्नुभयो। आफूलाई मन पर्दाखेरि न्यायालय उच्च हुन्छ भन्ने, आफूलाई मन नपर्ने फैसला आउन लाग्यो भने सडकमा गएर रुवाबासी गर्ने अनि प्रधान न्यायाधीशमाथि पनि प्रश्न उठाउने, यस्ता दिनेश त्रिपाठी जस्ता अराजक व्यक्तिहरू यो मुलुकमा युवाहरूले चिन्न आवश्यक छ। दिनेश त्रिपाठीका हरेक मुभमेन्टमा उसका तपाईँ रिटहरू हेर्नुहोस्, आन्दोलनहरू हेर्नुहोस्, यो दिनेश बहादुर होइन, यो रिट बहादुर हो। यस्ता रिट बहादुरहरूलाई हामीले बेलैमा होस गर्नुपर्छ। मुलुकको सर्वाङ्गीण विकासका लागि यस्ता रिट बहादुरहरूले कानुनलाई गलत ढङ्गले उपयोग गर्न खोजिरहेका छन्। यस्ता रिट बहादुरहरूलाई कानुनको गलत ढङ्गले व्याख्या नगर्ने कुरामा यिनीहरूलाई अलिकति बौद्धिक ढङ्गले सम्झाउने बुझाउने काम पनि हामीले गर्नुपर्छ। वैधानिकताको जुन कुरा छ, मैले अघि पनि भने नेपाल कम्युनिस्ट पार्टी केपी ओलीको नेतृत्व गरेको पार्टी नै मूल प्रवाहको पार्टी हो। सूर्य चिन्ह केपी ओलीले नेतृत्व गरेको पार्टीको नै मूल चिन्ह हो। म प्रचण्ड कमरेडलाई भन्न चाहन्छु, केपी ओलीको बलमा दुईटिया आएको होइन। केपी ओली लोकप्रिय छैनन्, यो चुच्चे नस्का केपी ओली ल्याएको होइन, यो त हामी नेताहरूले बसेर ल्याएको भन्ने साथीहरूलाई, नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, हिम्मत छ भने ऐसा हतौडा गोलाकार भित्रको चिन्ह लिनुहोस् र प्रचण्ड कमरेडको लोकप्रियताको मापन गरौँ। होइन भने सूर्य चिन्हतिर आँखा नचम्काउनुहोस्। युवाहरूले सूर्य चिन्ह प्रतिको तपाईँको चम्काएको आँखालाई मन पराएका छैनन्। यति कुरा म तपाईँलाई राख्न चाहन्छु।
र मैले युवा सङ्घको बारेमा, युवा आन्दोलनको बारेमा केही थोरै कुरा राख्न चाहन्छु। अति सम्मानीय प्रधानमन्त्रीज्यूसँग हामी बस्यौँ, युवा आन्दोलनको बारेमा उहाँले हामीलाई केही प्रशिक्षण दिनुभयो र भन्नुभयो, ए युवा नेता हो, एकचोटि देशभरि जाओ। धेरैले न्यु खोजे, सडकमा हात्ती नहिँडेका कारणले कुकुर धेरै घुक्न थाल्यो। कहिले धर्मको नाममा सडकमा कुकुर घुक्छ, कहिले राजाको नाममा कुकुर घुक्छ, कहिले कसको नाममा कुकुर घुक्छ। युवा हो, हिँड ए हात्ती हो, किन सोध्छौ भनेर उहाँले भन्नुभयो। हामी आज यो युवाहरूलाई तपाईँहरूको शक्ति देखाउन आएका छौँ। हनुमानलाई सञ्जीवनी झार लिन पठाइयो, आँटै गर्दैनन् हनुमान। अनि भने, ए हनुमान पवन पुत्र, तिमी त यति शक्तिशाली छौ, तिमीले त झन्डै सूर्य निलेका थियौ बच्चामै, यस्तो जाब सुमेरु पर्वत तिमीले उठाउन सक्दैनौ। त्यसपछि हनुमानले आँट गरे र सुमेरी पर्वत उठाए। आज हामी यही भन्न आइरहेका छौँ, ए युवाहरू आँट गर, अब यो राष्ट्रियताको सवाललाई अगाडि बढाउने कुरा तिम्रो कानमा आएको छ। मुलुकको समृद्धिलाई अगाडि बढाउने कुरा तिम्रो कानमा आएको छ। यो मुलुक बचाउने कुरा तिम्रो कानमा आएको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा तिम्रो कानमा आएको छ। त्यही धनुषा, त्यही जनकपुर, त्यही सप्तरी, जहाँ मधेस जागरण अभियान लिएर जाँदा हामीलाई लाठी प्रहार गरिएको थियो। राजीव पहाडी र हामी कोर एरियामा भित्र प्रवेश नगरिकन बाहिर आएका थियौँ। सप्तरीमा हाम्रो कार्यक्रम बिथोल्ने प्रयत्न भइरहेको थियो। आज त्यही जनकपुर नगरीबाट, त्यही धनुषाबाट हामीले उद्घोष गऱ्यौँ, हे धनुषावासी र आदरणीय जनसमुदायहरू, अब तपाईँहरू पुनरागमनको बाटोमा जानुहुन्छ कि तपाईँहरू केपी ओलीको अग्रगामी छलाङको बाटोमा जानुहुन्छ भन्दा त्यहाँका युवाले तपाईँले जस्तै नारा लाए, जनकपुरवासी के भन्छ, केपी ओलीले भन्छ। हिजो हामीलाई क्षेत्रीय प्रभुत्वको कुरा गरिएको थियो, एक मधेस एक प्रदेशको कुरा गरिएको थियो। पहाडी नेताहरूले हामीमाथि थिचोमिचो गर्यो भनेर भ्रम फिजाइएको थियो। आज 2 नम्बर प्रदेश भ्रष्टाचारमा चुर्लुमा डुबेको छ। आज 2 नम्बर प्रदेश अन्तर्गतका पार्टीले जितेका स्थानीय तह ध्वस्त भएको छ। हामी भ्रममा रहेछौँ। यो मुलुकको समृद्धिको नेता केपी ओली रहेछ। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने काम केपी ओलीले सुरु गरे। हुलाकी राजमार्ग अवरुद्ध थियो, केपी ओलीले बनाउन थाले। रेलमार्ग केपी ओलीले बनाउन थाले। सुनकोशीदेखि अनेक खालका डाइभर्सन आयोजनाहरू केपी ओलीले सुरु गरे। अनेक खालका सिँचाइका बबई लगायतका ठुल्ठुला आयोजना केपी ओलीले सुरु गरे। हाइवेबाट सदरमुकाम जोड्ने 6 लेनको बाटो केपी ओलीले बनाए। मदन भण्डारी राजमार्ग भनेर भित्री मधेसको बाटोलाई औद्योगिक कोरिडोरको रूपमा केपी ओलीले सुरु गरे। भारतबाट ट्रक चढेर होइन, अब पाइप भित्रबाट तेल आउन थाल्यो, त्यो केपी ओलीले सुरु गरे। पोखराको अन्तर्राष्ट्रिय रङ्गशाला केपी ओलीले बनाए। लुम्बिनीको अन्तर्राष्ट्रिय रङ्गशाला केपी ओलीले बनाए। सिमराको निजगढको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने कुरा गर्दैछन्। 5000 क्षमता भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लुम्बिनीमा बनाए। गोदरीमा 2000 क्षमताको भएको बनाए। गट्ठाघरमा बनाउँदैछन्। हाम्रो रानी पोखरी ठाडो हुँदैछ, 20औं तला बन्यो। अब रानी पोखरी बन्यो, महत्त्वपूर्ण संरचना बनी सडक चिल्ला हुँदैछन्, ठुल्ठुला सडक बन्दैछ। आर्थिक वृद्धि दर 6.1 को दरले विकास भइरहेको छ। विश्व ब्याङ्कले भन्यो, ए नेपाली जनताहरू, ए नेपाल सरकार राम्रो प्रगति गर्नुभयो, बङ्गलादेश पछाडि दक्षिण एसियामा सबभन्दा राम्रो प्रगति तपाईँहरूको छ। मानव सूचाङ्कमा हामी 5औं स्थानले माथि आयौँ। अब हामी अल्प विकसित होइन, विकसशील मुलुकमा परिणत भयौँ। अनि हरेक सूचाङ्कहरू, इन्डस्ट्रीको इन्डेक्समा हामी माथि छौँ। अन्तर्राष्ट्रिय सहायता ल्याउने कुरामा हामी माथि छौँ। अनि विदेशी मुद्रा सिन्चितीको स्तर हाम्रो धेरै राम्रो छ। व्यापार घाटा दिन प्रतिदिन घटेको छ। आज युवाहरू शैक्षिक प्रमाणपत्र धितो राखेर लोन लिन थालेका छन्, टनेल खेती गर्न थालेका छन्, कौशी खेती गर्न थालेका छन्। महिलाहरूलाई कर नलाग्ने खालको कानुनी व्यवस्था भएको छ। सातै प्रदेशमा ठुल्ठुला औद्योगिक क्षेत्र सुरु भएका छन्, औद्योगिक कोरिडोरहरू सुरु भएका छन्, साना साना औद्योगिक क्षेत्र सुरु भएको छ। अर्थतन्त्र व्यापक रूपमा चलायमान भएको छ। हिजोको साइकल चढ्ने युवा आज मोटरसाइकल चढ्न थालेको छ। हिजोको मोटरसाइकल चढ्ने युवा आज कार चढ्न थालेको छ। हिजोको टायल छानो भएको घरमा आज ढलान भएको छ। हिजो एक तले ढलान भएको घर आज 3 तले भएको छ। कठिन घडीमा उभिएका छौँ। धेरैलाई ठुलो आशंका छ, कुन चाहिँ सही, कुन गलत, कुन ठिक, कुन बेठिक। संसद पुनः स्थापना हुन्छ कि भङ्ग भएको कुरा सदर हुन्छ।
पार्टीको संस्थापन पक्ष कसलाई घोषणा गरिदिएला निर्वाचन आयोगले र सूर्य चिन्ह कसले पाउला, यही अन्यलको बिचमा हामी छौँ। तर हामी हाम्रो नेताप्रतिको विश्वासको कारणले यो सबै अन्यताको बिचमा पनि हामी विशाल सङ्ख्यामा युवाहरू यहाँ भेला भएका छौँ। हाम्रो नेताप्रतिको विश्वास, हाम्रो पार्टीप्रतिको विश्वास, हाम्रो नीति सिद्धान्तप्रतिको विश्वासको कारणले हामी यहाँ उपस्थित भएको छौँ। राजनीतिमा विचार सबभन्दा शक्तिशाली हुन्छ। कहिले कहिले टाउको धेरै थोरै हुनसक्छ, तर विचार शक्तिशाली हुन्छ। त्यस कारणले अघि महेश कमलले पनि थुप्रै कुरा भन्नुभएको छ, अरू नेता कमलले पनि भन्नुभएको छ। अहिले हामीले नारा सुनिराखेका छौँ, दिनदिनै चाहिँ तपाईँको विरोध प्रदर्शन भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरेको प्रतिनिधि सभाको भङ्ग र निर्वाचनको घोषणा यो असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी यी आदि तथ्य तथा नामका चाहिँ जुन आरोपहरू लगाइरहेछ, यसमा हामीले एउटा सिद्धान्तमा टेकेर, एउटा मूल्य मान्यतामा टेकेर यसको विश्लेषण गर्नुपर्छ। हाम्रो सो कल चाहिँ संविधानविदहरू भनिरहेछ संविधानको धाराको यो चाहिँ उपधारा, यो दोस्रो उपधारा, यो तेस्रो उपधारा, यो चौथो उपधारा अन्तर्गत कहीँ पनि प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार छैन भनेर भनिरहेको छ। उहाँले चाहिँ पुर्याउनु पर्ने विचार के होला पनि जस्तो लाग्छ भने संविधानमा जुन प्रावधानहरू चाहिँ राखिएका छन्, पहिलो पटक संसदको संरचना भइसके पछाडि, संसद गठन भइसकेपछि सरकार चाहिँ निर्माण गर्ने चाहिँ सेरिजहरू प्रक्रियाहरूको चाहिँ कुरा व्याख्या गरेको संविधानले। र संविधानले सकभर चाहिँ यो छिनछिनमा सरकार परिवर्तन गर्ने कुराहरू, त्यही कारणले चाहिँ यो चुनावमा गइराख्नुपर्ने कुराहरू नहोस् भनेर बहुमत प्राप्त सरकार दलको नेताले प्रधानमन्त्री चलाउने एउटा चाहिँ धारा, कुनै दलले चाहिँ बहुमत प्राप्त गर्न सकेन भने संयुक्त सरकार बनाउने अर्को एउटा धारा, संयुक्त सरकारको प्रयास पनि विफल भयो भने अल्पमतको सरकार बनाउने अर्को धारा। र यो धारा यसपटकको धारामा गएको चाहिँ 47 सालको संविधानभन्दा पनि थप के मात्रै हो भनेदेखि प्रतिनिधि सभाको कुनै सदस्यले यो प्रतिनिधि सभाको बहुमतको विश्वास मलाई छ भनेर पेश गर्यो भने उसलाई मन्त्री परिषद गठन गर्ने अधिकार हुन्छ र उसले चाहिँ निश्चित अवधि संवैधानिक अवधिभित्र संसदको विश्वासको मत लिनुपर्छ। अनि त्यसपछि मात्रै संसद विघटन गर्ने प्रावधान छ। हाम्रो सरर चाहिँ सरकार गठन गर्नुको प्रावधान यो हो। हाम्रो यो पहिला चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गर्दाखेरि यो चौथो प्रावधान बाहेक तीनवटै प्रावधानहरू थिए। चौथो प्रावधान किन राख्या भनेदेखि त्यस्तो कुनै व्यक्ति निस्किन्छ भने त्यो बेला पनि सरकार बनोस्, फेरि लगत्तै चाहिँ चुनावमा जान नपरोस् भनेर त्यो प्रावधान राख्या। अहिले त हाम्रो यो दोस्रो उपधारा, तेस्रो उपधारा, चौथो उपधारा कुनै आकर्षित नभइकन पहिलो उपधारा अन्तर्गतै हाम्रो सरकार बनेको, जसरी गिरिजाप्रसाद कोइरालाको सरकार 48 सालमा बनेको। बहुदलीय प्रतिस्पर्धा संसदीय शासन प्रणालीमा बहुमत प्राप्त प्रधानमन्त्री, अरू चाहिँ तपाईँको संयुक्त सरकारको प्रधानमन्त्री या अल्पमतको सरकारको प्रधानमन्त्री कुरा छोडिदिनुहोस्, बहुमत प्राप्त प्रधानमन्त्रीलाई जनताले दिएको त्यो म्यान्डेट अनुसार काम गर्ने वातावरण भएन भने त्यस्तो बेलामा प्रधानमन्त्रीले नयाँ म्यान्डेटको लागि, नयाँ जनमतको लागि संसद भङ्ग गरेर चाहिँ निर्वाचन घोषणा गर्न सक्छ। यो संसदीय मूल्य र मान्यताको कुरा हो। त्यसकारणले यसपटक हाम्रो प्रधानमन्त्रीज्यूले जुन सिफारिस गरिरहेछ, संसद पुनर्स्थापना हुन्छ कि या चाहिँ उहाँले चाहिँ गरेको कुरा सदर हुन्छ कि, संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीले गरेको यो सिफारिस झन्डै 64% बहुमत प्राप्त गरेको सरकारको संसद पार्टीको संसदीय दलको नेता जो सर्वसम्मत प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सरकार चलाउने कुरामा घेराबन्दी गरेर अझ आफ्नै दलभित्रबाट उहाँलाई अविश्वासको प्रस्ताव ल्याउनुदेखि लिएर यावत कुराहरू संसदीय शासन प्रणालीको संसदीय दलको कुन अनुशासनभित्र पर्छ, आफ्नो दलको नेतालाई जानकारी नदिकन
संसदीय दलमा छलफलै नगरिकन जसकेलाबाट संसदीय दलका अरू सदस्यहरूले संसदीय दलको नेताहरूलाई नहटाइन्जेलसम्म त्यसको विरुद्धमा जाने कुरा संसदीय दलको नेताले उनीहरूले कारवाही गर्न सक्छ। तर हामीले त्यस्तो काम गरेन। यो सारा खचपच सारा चाहिँ बिहोरी राख्नुभन्दा जनताको जनमतको यो अपमान गर्ने यो परिपाटीलाई अन्त्य गर्नको लागि प्रधानमन्त्रीले भन्नुभयो जनताले दिएको मतको अपमान गर्ने, जनताले चाहेको जस्तो विकासमूलक काम हुन नदिने यस्तो चिजहरूको फैसला प्रधानमन्त्रीले होइन, यसको फैसला जनताले नै गर्ने हो। अपराध गरेछ भने अपराधीलाई सजाय दिने काम पनि जनताकै हो। व्यभिचार गरेछ भने व्यभिचार गर्नेहरूको सजाय दिने काम पनि जनताकै हो। असंवैधानिक काम, अलोकतान्त्रिक काम, सत्ता मोहका कारणले, पदरोलको कारणले त्यस्ता कामहरू असंसदीय गतिविधि गरेछ र त्यसले जनताको इच्छा आकांक्षा विपरीत, जनताको ऐमत विपरीत काम गरिरहेको छ भने त्यस्तालाई चाहिँ संसदीय दलको नेताले प्रधानमन्त्रीले किन कारवाही गरेर त्यसको कारवाही गर्ने जिम्मा जनतालाई दिने कुरा सबैभन्दा लोकतान्त्रिक कुरा हो। यो अलोकतान्त्रिक कुरा होइन। हाम्रो प्रधानमन्त्रीले यो संसद भङ्गको सिफारिस र अर्को निर्वाचनको घोषणा गरिरहँदाखेरि कसैले भनेको जस्तो यो अलोकतान्त्रिक कसरी हुन सक्छ? नेपालको प्रधानमन्त्रीले संसद विघटन गरेर राजालाई यो संसद बुझाएको होइन। नेपालको प्रधानमन्त्रीले यो संसद विघटन गरेर कुनै सेनाको जनरललाई चाहिँ सैनिक शासन लागू गर्नलाई बुझाएको हो, त्यो पनि होइन। हाम्रो मुलुकको प्रधानमन्त्रीले संसद विघटन गरेर आफ्नो खल्तीमा राखेको हो। त्यो अधिकार सबै जनताका सबै मौलिक अधिकारहरू चाहिँ निलम्बन गरेर सङ्कटकाल घोषणा गरे हो, त्यो पनि होइन। उहाँले भन्नुभयो यो अधिकार सबै जनतालाई छ। सार्वभौम नेपाली जनता जसले यो सरकार बनायो त्यो सार्वभौम नेपाली जनताको सामु फेरि पनि म जान चाहन्छु। उहाँले न्याय गर्ने अधिकार उहाँहरूको, न्याय गर्ने जिम्मा उहाँहरूको भनेर भन्ने कुरा संसारमा सबैभन्दा लोकतान्त्रिक कुरा, सबैभन्दा गणतान्त्रिक कुरा, सबैभन्दा संवैधानिक कुरा, योभन्दा अर्को कुरा हुन सक्दैन। त्यस कारणले संसद पुनर्स्थापना कुनै हालतमा हुँदैन। यद्यपि यसको चाहिँ छलफल चाहिँ संसदमा सर्वोच्चमा चलिरहेछ, मैले यहाँबाट भन्ने कुरा नै। तर हामीले आफ्नो तर्कका कुराहरू, आफ्नो चाहिँ आधारका कुराहरू चाहिँ हामी गर्न सक्दछौँ। पहिलो कुरा। दोस्रो कुरा, संस्थापन पक्ष कुन होला? नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रथम अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो संस्थापक होला कि या त्यसका अर्का अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट नेकपा संस्थापन पक्ष हो? तपाईँहरूलाई भ्रम छ, उनीहरूले भ्रम सृजना गरिराखेका छ। त्यो के भनेदेखि उनीहरूसँग चाहिँ टाउको धेरै छ, उनीहरूसँग बहुमत छ, बहुमत त भएपछि सकिहाल्यो नि। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको विधान होइन। यो पहिलोको चाहिँ नेकपा माओवादी केन्द्रको विधान पनि होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकतापछि बनेको पहिलेको विधान, त्यो विधानले बहुमत र अल्पमतको चाहिँ परिकल्पनै गरेका छैन। पार्टीको कमिटीहरूमा निर्णय गर्दाखेरि यो सारा चाहिँ कुराहरू गर्दाखेरि सहमतिका आधारमा, दुईवटा अध्यक्षको सहमतिको आधारमा निर्णयहरू गर्ने, दुईवटा अध्यक्षको सहमतिको आधारमा बैठकहरू बोलाउने, त्यसको एजेन्डाहरू तय गर्ने। हामी चाहिँ अर्को चाहिँ एकताको महाधिवेशन नगरिन्जेलसम्मको लागि यो सङ्क्रमणकालीन अवधिभित्र सहमतिको आधारमा हामीले यो पार्टीलाई चलाउनुपर्छ भन्ने हाम्रो अहिलेको वैधानिक व्यवस्था हो। सधैँ हामीले चाहिँ त्यो बहुमत र अल्पमतको गीत गाइराखेका हुनाले हामीलाई भ्रम छ। त्यस कारणले निर्वाचन आयोगले चाहिँ कुन चाहिँ पार्टी अधिकारीको भनेर व्याख्या गर्ने त हाम्रो अहिलेको जुन पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा अस्तिको दिनसम्म जसरी हामी चलिराखेका थियौँ त्यसको विधानले के भन्छ, त्यसको विधानअनुसारको निर्णय भएको छैन, त्यसको विधानअनुसारको नियुक्ति भएको छैन, त्यसको विधानअनुसारको चाहिँ अरू चाहिँ क्रियाकलापहरू भएको छैन। त्यो मुख्य कुरा हो। त्यस हिसाबले हेर्दाखेरि अहिले पदाधिकारीको हिसाबले भन्दाखेरि हामीले जम्मा व्यवस्था गरेको 2-3जना पदाधिकारी, पछि हामीले एउटा चाहिँ उपाध्यक्ष थप्यौँ होइन, दुईवटा अध्यक्ष प्रथम र दोस्रो, एउटा महासचिव र पछि एउटा उपाध्यक्ष थप्यौँ। सङ्ख्याको हिसाब होइन। पार्टीको चाहिँ आधिकारिक चाहिँ कुराकानी गर्दाखेरि आधिकारिक चाहिँ अधिकारीहरू प्रथम अध्यक्ष, दोस्रो अध्यक्ष, उपाध्यक्ष, महासचिव
त्यो बहुमतको कुरा गरे होइन। त्यो पदको हिसाबले कुन कुन पदका मान्छेहरू चाहिँ बढी यो अधिकारी यो चाहिँ पार्टीमा छ, त्यसले पनि त्यो संस्थापन हो कि या अर्को चाहिँ टुक्रिएको पार्टी हो, छुट्टिएको पार्टी हो भन्ने कुरा त्यसले पनि निर्धारण गर्छ। र अर्को कुरा भनेको यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिलेको संसदीय दलको नेता, जो सर्वसम्मत चुनेको संसदीय दलको नेता हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। त्यो दलको संसदीय दलको नेता जो प्रधानमन्त्री भएको छ र त्यो प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीको हैसियत, संवैधानिक कानुनी हैसियत के हुन्छ, यो सबै आधार हेर्दाखेरि अहिले पछि नयाँ पार्टी बनेको दुईटै अध्यक्ष भएर चाहिँ खोलेको त होइन, आफ्नै ढङ्गले अर्को ठाउँमा खोलेको त्यो पार्टी संस्थापन पार्टी हुन सक्दैन। र संस्थापन पक्ष चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेता कमरेड केपी शर्मा ओली हुनुहुन्छ, जसको संसदीय दलको नेता पनि कमरेड केपी शर्मा ओली हुनुहुन्छ, जो यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले नेतृत्व गरेको यो पार्टी नै यो चाहिँ दुई दल बिचको चाहिँ लडाइँमा को चाहिँ वैधानिक र को अवैधानिक, को संस्थापन पक्ष र को चाहिँ अर्को पक्ष भन्ने चाहिँ लडाइँमा हाम्रो पल्ट भारी हुन्छ। त्यस कारणले सूर्य चिन्ह पाउने हामीले नै हो। एकपल्ट सूर्य चिन्ह पाउने स्थिति बनाउँछ त सबैको भगारी रितिन्छ, हामीखेरि सबै मान्छेहरू आउने फेरि अर्को क्रम चाहिँ सुरु हुन्छ। त्यस कारणले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विजय, यसको अग्रगमन, यसको अग्रगति कसैले रोकेर रोक्न सक्दैन। आन्दोलनमा चाहिँ एउटा कुरा चाहिँ म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। कस्तो मान्छेले, कस्तो नेताले नेतृत्व गरेको छ कुनै आन्दोलन, कुनै लडाइँ, कुनै युद्ध, कुनै सङ्घर्ष, त्यसले महत्त्वपूर्ण भूमिका राख्छ। कम्युनिस्ट पार्टी त धेरै, कम्युनिस्ट पार्टीका नेताहरू त धेरै भयो नि भारतमा, तर आजसम्म भारतमा चाहिँ त्यो भारतीय क्रान्ति सम्पन्न गर्न सक्ने कम्युनिस्ट पार्टीको नेता छ। चीनको कम्युनिस्ट पार्टी भन्दा भारतीय कम्युनिस्ट पार्टी 1 वर्ष जेठो हो नि। चीनको कम्युनिस्ट पार्टीमा माओ सेतुङ जन्म्यो, माओ सेतुङले क्रान्तिको नेतृत्व गरेर क्रान्ति सम्पन्न गर्यो। रुसमा लेनिन नबनेको भए, नजन्मेको भए र त्यो पार्टीको नेता लेनिन नभएको भए सायद 1917 अक्टोबर क्रान्ति हुने सम्भव थिएन। नेपालमा यो केपी शर्मा ओली नामको व्यक्तिले यो पार्टीको नेतृत्व नगरेको भए, दुईटो पार्टीको हिजोको एकता सम्भव थियो, न यो मुलुकमा समृद्धिको चाहिँ नारा अगाडि सार्ने नेताको चाहिँ त्यो अभियानको चाहिँ अभियान सम्भव थियो, न आफ्नो चाहिँ मुलुकलाई एउटा चाहिँ विस्तारवादी शक्ति, एउटा चाहिँ अतिक्रमणकारी शक्तिले अतिक्रमण गरिरहेको जग्गा, त्यस्तो खालको चाहिँ परिस्थिति, त्यस्तो बारेमा लड्न सक्ने चाहिँ हिम्मत कसैले गर्न सक्छ। हामीलाई किन विश्वास, कि मलाई के विश्वास छ भने हाम्रो चाहिँ विजय, यो आन्दोलनको चाहिँ विजय, यो आन्दोलन आफ्नो चाहिँ लक्ष्यमा पुग्ने चाहिँ ग्यारेन्टी के कुरोले गर्छ भने हाम्रो अध्यक्ष जसले यो पार्टीको नेतृत्व गर्नुभएको छ, यो मुलुकको नेतृत्व गर्नुभएको छ, उहाँ यो मुलुकको देशभक्तिपूर्ण आन्दोलनको एकमात्र नेता हो। आजसम्मको कम्युनिस्ट आन्दोलनको सारा बुर्जुवाहरूलाई पछारेर, सारा त्यो कम्युनिस्ट पार्टीभित्र पनि सर्वश्रेष्ठ हिसाबले यो मुलुकको एक चिम्टी माटो पनि विदेशीलाई सुम्पन हुन्न भनेर, 1 इन्च जमिन पनि अरूलाई चाहिँ सुम्पन हुन्न भनेर एउटा ठुलो विशाल, अझै अहिलेसम्म हामीले राजा महाराज मानेको दरबारलाई चाहिँ प्रधानमन्त्रीहरूसँग आँखामा आँखा जुझाएर सार्वजनिक समानताका आधारमा, न्याय र समानताको आधारमा ठुलो र सानो देशको बिचको चाहिँ सम्बन्ध स्थापित हुनुपर्छ भनेर नेपालको शिर ठाडो पार्ने व्यक्ति, एकमात्र व्यक्ति कमरेड केपी शर्मा ओली हुनुहुन्छ। त्यस कारणले यो देशभक्तिपूर्ण आन्दोलनमा कुन नेपालीको चाहिँ समर्थन छैन भन्नुहोस् त? सबै नेपालीको समर्थन प्राप्त देशभक्तिपूर्ण आन्दोलनको नेता कमरेड केपी शर्मा ओली भए हुनाले र त्यो उहाँले हाम्रो पार्टीको नेतृत्व गर्नुभएको हुनाले यो आन्दोलनप्रति नेपालीहरूको समर्थन छ। त्यसकारण हामी सफलता प्राप्त गर्न सक्छौँ। धेरैले भन्ने गरेका छन् केपी ओली सर्वसत्तावादी, एकाधिकारवादी, ओहो सबै अधिकार हातमा लिएको छ। म भन्न चाहन्छु हाम्रो हिजोको पार्टीमा कुनै नेता थिए, कहिले चुन्नै नपर्ने 33 वर्षसम्म चाहिँ महाराज जस्तै, श्रीतिन महाराज जस्तै देव शमशेरले पनि त्यति वर्ष चलाउन सकेन।
चलाउन पाएन होला, चन्द्र शमशेरले पाएन होला, वीर शमशेरले पाएन होला, भीमसेनले जुद्ध शमशेर को थिए, धीर शमशेर को गरेर तिनले पाए। तिनीहरूभन्दा माथि रहेर श्री 5 भन्दा तल रहेर 33 वर्षसम्म अनिर्वाचित भएर नियम पनि छैन, कानुन पनि छैन, न्याय पनि छैन, के पनि छैन, त्यस ढङ्गले पार्टी चलाएको नेताको तुलनामा र 12 वर्ष 17 वर्ष 14 वर्ष चाहिँ आफूले नेतृत्व सम्हाल्दाखेरि पार्टीलाई चाहिँ पहिलो पार्टीलाई तेस्रो पार्टीको रूपमा चाहिँ पुर्याएको। त्यस्ता व्यक्तिहरूले नेतृत्व गरेको एउटा पार्टी छ, अर्को चाहिँ हाम्रो नेतृत्व, हाम्रो पार्टीको नेतृत्व जसले गर्नुभएको छ। मैले यो कुनै प्रशंसा गरेको कुरा होइन। केपी ओलीले के गर्नु, उहाँले त यो नेपालको कम्युनिस्ट आन्दोलनको, लोकतान्त्रिकरणको आन्दोलनको, देशभक्तिपूर्ण आन्दोलनको, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण, नेपाली समाजको लोकतान्त्रिकरण, नेपाल राज्यको चाहिँ लोकतान्त्रिकरणको अभियानको चाहिँ नायक अहिले केपी शर्मा ओली होइन।